नया मैदान में उपस्थित छूं मैं यहाँ बाट देखी रहेको छु यो भृकुटी मंडप को यो अगाड़ी पटी को सड़क पुताली सड़क बड़ा आउने सड़क यहाँ बड़ा मत देखी रहेको छु भरी भराउ छ भद्रकाली बड़ा आउने सड़क भरी भराउ छ रत्नपार्क बड़ा आउने सड़क भरी भराउ छ यो सड़क में नटेर वरीपरि हाम्रो उपत्यकाका सड़क भरी आज जुलुसै जुलुस छन् आम जनता सड़क में उत्रिएका छन् किन उत्रिएको केपी ओलीले प्रतिगमन गरेको कारणले देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई जगाउनको निम्ति रक्षा गर्नको निम्ति हाम्रो संविधानको रक्षा गर्नको निम्ति हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ र यहाँ मात्रै होइन आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ कमरेड निधानको रक्षा हुँदैन त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ हामी अगाडि बढ्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो अनेकन घुमतिर मोडहरू पार गरेर आएको पार्टी हो क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू कमरेडहरू मैदानमा उत्रनु भएको छ कमरेडहरू किनभने 5 पुसका दिन केपी ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसिन केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन् केपी ओली विश्वासघाती रहेछन् यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन् त्यस कारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ अब केपी ओली कमरेड रहेनन् कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन् तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन भाग्न सक्छ आज केपी ओली अरूलाई भगडा बन्दैछन् तर केपी ओली यो पार्टीका भगडा हुन् कम्युनिस्ट आन्दोलनका भगडा हुन् आज केपी ओलीले यो पार्टीले आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामीलाई थाहा छ रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ बाँसले पनि छिप्पिँदै गएपछि पट्टासहरू फ्याँक्छ आज नेकपा बलियो भएर गएको छ सुदृढ भएर गएको छ र यो पार्टीभित्र दलित तत्त्वहरू अट्न सक्दैनन् बस्न सक्दैनन् केपी ओलीले जुन खालका गलत र आपराधिक कामहरू गरे प्रतिगामी काम गरे प्रतिक्रान्तिकारी काम गरे त्यसले गर्दा आफै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन उहाँले हामी सोध्न चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो प्रतिगमन हो तर केपी ओली के भन्न हिँडेका छन् भने यो त राजनीतिक कदम हो के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ हाम्रो देशको कुनै
ती प्रधानमंत्री हरुलाई खास करी करना 62-63 को जनक्रांति पसी हमी ले बनाए कुछ जन संविधान हो तो संविधान अंतर्गत बने का प्रधानमंत्री हरुलाई अनावश्यक रूपे संविधान बनना पाई न गए रहो क्रांति कदम चालने कुनी हक था अधिकार था चाइना तारे के भी उन्हें आज जन नगमा को क्रांति कदम बनने रहेगा था यो क्रांति कदम वही ना प्रतिगमन कार्यक्रम हो कुनी पनी प्रधानमंत्री ले जे बोल था संविधान बमोजिम बोलनु पर्छ देरी नहीं गर्छ संविधान बमोजिम निर्णय गर्नु पर्छ जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनु पर्छ आज त्यो पाँच पुसको घटना भनेको संविधान विरोधी घटना हो यो सर्वोच्च अदालत चाहिँ संविधान भन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन हामीलाई सर्वोच्च अदालत प्रति पूरा विश्वास छ हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौँ आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ म हामी भन्छौँ फेरि पनि गर्छ संसदको पुनर्स्थापना हुन्छ कमेडहरू त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन हाम्रो देशमा संविधान बचाउने हामीसँग अर्को विकल्प छैन देशको जनताका अधिकारहरू रक्षा गर्ने अर्को कुनै विकल्प छैन त्यसो हुनाले सर्वोच्च अदालतले के गर्ला भनेर कसरी भ्रम छर्नु पर्ने आवश्यकता छैन हामीले भ्रमित हुनुपर्ने आवश्यकता पनि छैन सर्वोच्च अदालत तपाईँ भनेको यो प्राङ्गणभन्दा नजिकै छ हामीले सर्वोच्च अदालतका न्यायमूर्तिहरूले नेपालका जनता के भन्दैछन् पक्कै पनि उहाँहरूले देखिरहनु भएको छ सुनिरहनु भएको छ मनमा गुरिरहनु भएको छ पक्कै गुन्नुहुन्छ हामीलाई विश्वास छ ठिक त्यसरी नै आज हाम्रो चाहिँ निर्वाचन आयोगले कुन चाहिँ पार्टी अधिकारी होला भनेर के भन्ला भनेर पनि मान्छेहरू पर्खेर बसेका छन् कतिपय मान्छेहरूलाई अहिले त्यसले पनि अल्मिल्याएको स्थिति छ तर म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन आयोग पनि अरू कुनै हुकुमी शासनले बनाएको निर्वाचन आयोग होइन यो निर्वाचन आयोग हामीले बनाएको संविधान सभाले बनाएको संविधान बमोजिम बनेको निर्वाचन आयोग हो त्यो निर्वाचन आयोग दल ऐनलाई हेरेर मात्रै त्यसले निर्णय गर्नुपर्ने हुन्छ दल ऐन तपाईँ हामीसँग जुन छ त्यो दल ऐनका धारा 44 धारा 43 र अन्य धाराहरूले के कुरा प्रश्न गर्छ भने कुनै पार्टी फुट्दा अथवा कुनै पार्टी जुटेका छन् भने दुईटा पार्टी जुटेको अवस्थामा जुटेर नयाँ पार्टी बनेको छ भने 5 वर्षसम्म कसैले पनि त्यो पार्टी फुटाउन पाउँदैन केपी ओलीले 5 वर्षसम्म यो पार्टी फोर्न पाउँदैनन् त्यो ऐन बमोजिम यदि फुट्ने स्थिति नै बन्यो भने कमिटीहरू केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्छ र चाहिँ संसदीय दलमा पनि 40% पुर्याउनु पर्छ तर संसद विघटन गरिहाले अहिले हामीसँग केन्द्रीय कमिटी छ केन्द्रीय कमिटीमा 70% भन्दा बढी हाम्रो गौरवमय पार्टी नेकपा एमालेसँग छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ हामीले निर्वाचन आयोगमा लगेर यी कुराहरू दिइसकेका छन् अब निर्वाचन आयोगले त्यो भन्दा अर्को कुन चाहिँ तथ्यमा टेक्नु भन्नुहोस् त कुनै तथ्य बाँकी छ कुनै बाँकी छैन त्यसो हुनाले निर्वाचन आयोगले आधिकारिक पार्टी भनेको यो कमेड पुष्प कमल दाहाल कमेड माधव नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर प्रमाणित गर्न बाध्य हुनुपर्छ हेर्नुहोस् ऐन बमोजिम निर्णय हुनुपर्ने हुन्छ त्यसो हुनाले अहिलेको अवस्थामा हामीले भ्रमित होइन तर पनि प्रतिक्रियावादीहरू षड्यन्त्र गर्दैछन् 5 गतिको घटनाका दुईटा पाटाहरू छन् एउटा
संवैधानिक पाटो छ, संविधान मिचिएको छ। अर्को पाटो राजनीतिक पाटो छ, राजनीतिक रूपले प्रतिगमनतर्फ मुलुकलाई लगिएको छ। त्यसो हुनाले हामी राजनीतिक पाटोमा प्रतिगमनतर्फ देशलाई लगेको हुनाले, प्रतिक्रान्तितर्फ देशलाई लगेको हुनाले आज हामी सडकमा छौँ। यो सडकको आवाज सबैले सुन्नुपर्छ, यो देशका सम्पूर्ण निकायहरूले सुन्नुपर्छ र यो सुनिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो आवाज के हो, जनता के भन्छन् यो घटनाको बारेमा, त्यो जनताको आवाजलाई दिनुको लागि आज हामी मैदानमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी नै अरू पार्टीहरू पनि, नेपाली कङ्ग्रेस पनि कुनै न कुनै रूपमा अहिले मैदान त्यो दिशामा दृढतापूर्वक नेपाली जनताको एकतालाई अझ सुदृढ बनाउँदै, अझ व्यापक बनाउँदै, राष्ट्रव्यापी एकता निर्माण गरेर हामीहरू अगाडि बढौँ भनेर म जोरदार आग्रह गर्दै कमेडहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम, लाल सलाम। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।